जय मसीह। र फेरि पनि हामी प्रकाशको किताबको अध्ययनमा हामी आएका छौँ र अस्ति अगाडिको एपिसोडमा हामीले के हेरिरहेका थियौँ भन्दाखेरि चाहिँ प्रकाशको किताब 1 अध्यायको 3 देखि लिएर हामीले 6 पदसम्म अध्ययन गरिरहेका थियौँ। अनि त्यसमा हामीले के हेरिरहेका थियौँ भन्दाखेरि चाहिँ यो अगमबानीको वचन जसले सुन्छ, जसले पढ्छ, जसले सुन्छ अनि त्यसलाई पालन गर्छ त्यो चाहिँ धन्यको हो। अनि किनभने समय नजिकै छ। अनि त्यसको बादमा हामीले के हेरेको थियौँ भन्दाखेरि चाहिँ यो चिठीलाई कसले सम्बोधन गर्नुभएको छ, त्यो सम्बोधन गर्दाखेरि हामीले त्रिएक परमेश्वरले सम्बोधन गर्नुभएको हामीले भेटायौँ। पिता परमेश्वरले, पवित्र आत्मा परमेश्वरले अनि यीशु ख्रीष्टले, त्रिएक परमेश्वरले सम्बोधन गर्नुभएको छ। अनि म फेरि तपाईँलाई आज 7 पददेखि चाहिँ म तपाईँलाई पढाउन चाहन्छु। सो त्यहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ त्यहाँ हामी जाँदाखेरि चाहिँ त्यहाँ हामी 7 पददेखि होइन, म तपाईँलाई 6 पददेखि पढाउन चाहन्छु। त्यहाँ 6 पदमा यीशु ख्रीष्टको क्यारेक्टरलाई अलिकति हामीले पढ्न जरुरी छ, किनभने प्रकाश 1:1ले भन्छ कि यीशु ख्रीष्टको प्रकाश हो यो। सो यो प्रकाशको किताब पढ्दै गर्दाखेरि यीशु ख्रीष्ट को हुनुहुन्छ यो किताबमा? अहिलेसम्म यूहन्नाले यीशु ख्रीष्टलाई को हो भनेर चिनेको थियो र यो ठाउँमा आइकन यीशु ख्रीष्ट को हुनुहुन्छ भन्ने कुरालाई चिनेकोमा चाहिँ धेरै ठुलो अन्तर थियो, ठुलो भिन्नता थियो। अनि त्यो भिन्नतालाई चाहिँ यहाँ हामीले देख्न सक्छौँ। त्यो भिन्नता चाहिँ के छ भन्दाखेरि चाहिँ यहाँ 6 पदमा भन्दैछ, म 6 पदलाई पढ्न चाहन्छु। इनफ्याक्ट म 5देखि नै पढ्छु। अब विश्वासयोग्य साक्षी, मरेकोहरूबाट बिउताउनु हुनेहरूमध्ये ज्येष्ठ र पृथ्वीका राजाहरूका मालिक यीशु ख्रीष्टबाट तिमीहरूलाई अनुग्रह र शान्ति। हामीलाई प्रेम गर्नुहुने र आफ्नो रगतले हाम्रा पापबाट हामीलाई छुडाउनु हुने र हामीलाई एउटा राज्य र उहाँको पिता परमेश्वरका पुजारीहरू तुल्याउनु हुने र हामीलाई महिमा र पराक्रम सदा सर्वदा होस्, आमेन। सो यहाँ के देख्छौँ भन्दाखेरि यीशु ख्रीष्टको 7 वटा क्यारेक्टर्सलाई हामी देख्छौँ। तपाईँलाई मैले किन यो अलिकति टाइम लिएर बुझाएको हो भन्दाखेरि चाहिँ अहिले जसै हामी यो चिठीहरूलाई पढ्न थाल्छौँ अनि यहाँ प्रकाशको किताबहरूमा भएको घटनाहरूलाई पढ्न थाल्छौँ, यो क्यारेक्टरलाई बुझेको छैन भने हामी कतिवटा कुरालाई सजिलैसँगले मिस आउट गरी पठाउँछौँ। म आफैले मेरो अनुभव तपाईँसँग बाँड्दै थिएँ। योभन्दा अगाडि जब मैले प्रकाशको किताबलाई पढिरहेको थिएँ, मैले यसरी कहिले पनि बुझ्न सकेको थिइनँ। तर जब यसलाई मैले बिस्तारै पढ्न थालेँ, त्यहाँदेखि चाहिँ मलाई बुझ्न सजिलो भयो, किनभने मैले एक एकवटा क्यारेक्टरलाई पनि त्यहाँ अध्ययन गर्न थालेँ। हुन त यो मैले पाएको रेभलेसन होइन, यो त अलरेडी लेखेको रेभलेसन हो। अनि त्यसलाई हामीले अघि पढ्नु, सुन्नु, त्यसलाई पालन गर्नु भन्ने कुरालाई हामीले त्यो स्टेपलाई फलो गऱ्यो भने चाहिँ साँच्चै नै हामीले यो प्रकाशको किताबलाई बुझ्छौँ। नत्र भने चाहिँ हामी के गर्छौँ भने चाहिँ हामी जस्ट यो किताबलाई त्यत्तिकै हामी छोडिदिन्छौँ, पढ्छौँ मात्रै। तर यो किताबले चाहिँ भन्छ तिमीले पढ्नु पनि पर्छ, तिमीले सुन्नु पनि पर्छ, त्यहाँ लेखेको कुरालाई पालन पनि गर्नुपर्छ। यो 3 वटा स्टेपलाई चाहिँ तपाईँले सधैँ नै यो किताब पढ्दै गर्दाखेरि तपाईँले जारी राख्न जरुरी छ। सो यीशु ख्रीष्टको क्यारेक्टरलाई हामी हेरौँ। नम्बर 1 भन्दैछ जीसस क्राइस्ट द फेथफुल विटनेस। यीशु ख्रीष्ट जो विश्वासयोग्य साक्षी हुनुहुन्छ। यीशु ख्रीष्ट चाहिँ विश्वासयोग्य साक्षी हुनुहुन्छ, उहाँ चाहिँ विटनेस हुनुहुन्छ, उहाँ चाहिँ केही कुराको गवाही हुनुहुन्छ, उहाँ हाम्रो मध्यस्थ पनि हुनुहुन्छ। रोमीको किताब 8 अध्यायमा गएर हामीले हेऱ्यौँ भने यीशु ख्रीष्ट चाहिँ हाम्रो निम्ति मध्यस्थ हुनुहुन्छ, अन्तर्विन्ती गर्ने हुनुहुन्छ भनेको छ। अन्तर्विन्ती पिताको दाहिने हातपट्टि बसिकन अन्तर्विन्ती गर्नुहुन्छ। यो वचनलाई पनि म तपाईँलाई देखाउन चाहन्छु। तपाईँले मसँग खोल्नुहोस् रोमीको किताब 8 अध्याय। यो खण्डलाई हामी पढ्छौँ अनि यीशु ख्रीष्टको क्यारेक्टरलाई हामी त्यहाँ पनि देख्छौँ। त्यहाँ के भनेर लेखेको छ भन्दाखेरि चाहिँ 8को 34 पदमा यसो भनेर लेखेको छ, दण्डको आज्ञा दिने को हो? ख्रीष्ट यीशु जो मर्नुभयो, बरु मुर्दाबाट बिउताउनु पनि भयो र परमेश्वरको दाहिने बाहुलीतर्फ हुनुहुन्छ, जसले हाम्रो निम्ति अन्तर्विन्ती पनि गर्नुहुन्छ। सो यीशु ख्रीष्ट चाहिँ फेथफुल विटनेस किन हुनुहुन्छ भन्दाखेरि चाहिँ, किन विश्वासयोग्य साक्षी हुनुहुन्छ भन्दाखेरि चाहिँ उहाँ चाहिँ अहिले पिताको दाहिने बाहुलीतर्फ बसिकन उहाँले हाम्रो निम्ति अन्तर्विन्ती गर्दै हुनुहुन्छ। के यो कुरा सुनेर तपाईँ एक्साइटेड हुनुहुन्न? मेरो पक्षमा यीशु ख्रीष्टले अन्तर्विन्ती गर्नुहुन्छ। धेरैपल्ट हामी चाहिँ कस्तो सम्झिन्छौँ भने परमेश्वरले कहिले यसले गल्ती काम गर्छ र यसलाई बेत लगाउँ भनेर परमेश्वर बसिरहनु भएको छ जस्तै हामी सम्झिन्छौँ, होइन?
उहाँ धार्मिक न्यायकर्ता हुनुहुन्छ, धार्मिक न्यायाधीश हुनुहुन्छ, तर उहाँले के गर्नुहुन्छ, अन्तर्विन्ती गर्नुहुन्छ। सो जब एउटा व्यक्तिले पृथ्वीमा पश्चाताप गर्छ, जीवन मिलाउँछ, त्यो अन्तर्विन्तीसँग चाहिँ नि हामी पनि एग्रिमेन्टमा आउँछौँ अनि के हुन्छ, त्यो कुरा माफ हुन्छ यीशु ख्रीष्टको रगतले। तर हामी त्यो मेरो लागि अन्तर्विन्ती गर्नुहुँदैछ यीशु ख्रीष्टले भनेर मैले यीशु ख्रीष्टको अनुग्रहलाई लुच्चा मैले एकदमै नराम्रो तुल्याउँछु भने त्यसको चाहिँ म दोषी हुन्छु। सो यीशु ख्रीष्ट चाहिँ फेथफुल विटनेस हुनुहुन्छ। तपाईँले मसँग खोल्नुहोस् पहिलो तिमोथी 2 अध्यायको 5 पदमा पनि के भनेको छ, यीशु ख्रीष्ट चाहिँ हाम्रो मध्यस्थ हुनुहुन्छ। यीशु ख्रीष्ट चाहिँ हाम्रो मध्यस्थ हुनुहुन्छ। यो कुरालाई पनि हामीले याद राख्नुपर्छ। आवर ओन्ली मिडिएटर चाहिँ यीशु ख्रीष्ट हुनुहुन्छ। 2:5 पहिलो तिमोथी 2:5 किनकि परमेश्वर एउटै हुनुहुन्छ, परमेश्वर र मानिसहरूको बिचमा एउटै मध्यस्थ पनि छ अर्थात् ख्रीष्ट यीशु जो मानिस हुनुहुन्छ। सुन्नुहोस् है, यीशु ख्रीष्ट मात्र एउटा मध्यस्थ हुनुहुन्छ, कुनै पनि छैन अरू। अन्त यीशु ख्रीष्टले भन्नुभयो आई एम द वे, आई एम द ट्रुथ, आई एम द लाइफ। सो द भन्ने जुन चाहिँ शब्द इङ्ग्लिसमा छ त्यो भनेको चाहिँ एकमात्र भनेको, म मात्र एकमात्र बाटो हो, म मात्र एकमात्र जीवन हो, म मात्र एकमात्र सत्य हो। किनभने उहाँ चाहिँ को हुनुहुन्छ, उहाँ चाहिँ मध्यस्थ हुनुहुन्छ हाम्रो। सो बिचमा अरू कुनै मध्यस्थ, बिचमा अरू कुनै पसलेहरू छैन, बिचमा अरू कुनै एजेन्सी छैन। धेरैजना मान्छेले पसल थाप्न चाहन्छ परमेश्वरको मन्दिरमा, अनि उनीहरू के बन्न चाहन्छ भने उनीहरू चाहिँ एजेन्ट बनिन चाहन्छ। मद्वारा गयो भने चाहिँ राम्रो हुन्छ, मैले प्रार्थना गरिदिएँ भने चाहिँ तिम्रो राम्रो हुन्छ होइन। याद राख्नुहोस्, तपाईँको एउटा मध्यस्थ हुनुहुन्छ अनि उहाँको नाम चाहिँ यीशु ख्रीष्ट हो। अनि उहाँले चाहिँ पिताको दाहिने हातपट्टि बसिकन तपाईँ र मेरो निम्ति उहाँले मध्यस्थता गर्दै हुनुहुन्छ। त्यसले गर्दाखेरि उहाँलाई के भनेको छ, विश्वासयोग्य साक्षी, फेथफुल विटनेस। पहिलो यूहन्ना 2:2 पदमा त्यो कुरालाई लेखेको छ। सो यो खण्डहरूलाई तपाईँले लेख्नुहोस् है, म विश्वास गर्छु तपाईँले लेख्दै हुनुहुन्छ, अहिलेसम्म सिकाएको नोटहरू तपाईँले लेख्दै हुनुहुन्छ। लेख्नुहोस्, तपाईँले चाँडै सिकाउनुहोस्, यो कुरा मण्डलीलाई सिकाउनुहोस्। अब हाम्रो मण्डलीहरू चाहिँ दरिलो खाना खाने हुनुपर्छ। यहाँ भनेको छ 2:2 भन्छ अब उहाँ हाम्रो पापको निम्ति प्रायश्चित हुनुहुन्छ, अब हाम्रो निम्ति मात्र होइन तर सब संसारको निम्ति पनि। सो हामीले यीशु ख्रीष्टको फेथफुल विश्वासयोग्य साक्षी भनेको चाहिँ हामीले के देख्यौँ भन्दाखेरि चाहिँ पिताको दाहिने हातपट्टि बसिकन अन्तर्विन्ती गर्ने। त्यो विश्वासयोग्य साक्षीको चाहिँ 3वटा मेन क्यारेक्टर बाइबलमा लेखेको छ। पिताको दाहिने हातपट्टि बसिकन अन्तर्विन्ती गर्नुहुन्छ उहाँले, नम्बर 1। नम्बर 2, उहाँ चाहिँ मध्यस्थ हुनुहुन्छ, उहाँ चाहिँ मिडिएटर हुनुहुन्छ। उहाँ बाहेक अरू कोही पनि मध्यस्थता छैन, कोही पनि छैन। तिमोथीको किताबमा हामीले पढ्दै गर्दाखेरि हिब्रू 9:15, हिब्रू 12:24 पनि गएर हामीले हेऱ्यौँ भने यीशु ख्रीष्टलाई नयाँ करारको मध्यस्थता भनेको छ। हिब्रू 9:15 र 12:24 पद अनुसार चाहिँ उहाँ नयाँ करारको मध्यस्थ हुनुहुन्छ, नयाँ करारको मध्यस्थता। अनि यूहन्नाको किताब 2 अध्यायको 2 पद अनुसार चाहिँ उहाँ हाम्रो पापको प्रायश्चित हुनुहुन्छ। अनि हाम्रो मात्र होइन तर वास्तवमा सब संसारको निम्ति पापको प्रायश्चित। सो जब एउटा व्यक्तिले त्यो मध्यस्थतामा आउन थाल्छ है, त्यो मध्यस्थ यीशु ख्रीष्टको मध्यस्थतालाई आफ्नो जीवनमा स्वीकार गर्छ, त्यहाँदेखि चाहिँ ऊ त्यो नयाँ करारको मध्यस्थताभित्र पसेको हुन्छ। सो यहाँ फेथफुल विटनेस भनेको चाहिँ त्यो हो, विश्वासयोग्य गवाही भनेको चाहिँ त्यो यीशु ख्रीष्टको क्यारेक्टरलाई यहाँ बताउँदैछ। सो तपाईँले एभ्री टाइम प्रकाशको किताबलाई पढ्दै गर्दाखेरि यो जान्न जरुरी छ, उहाँ चाहिँ विश्वासयोग्य साक्षी हुनुहुन्छ। विश्वासयोग्य यति साह्रो यूहन्नाले भयानक रूप देखेको छ प्रभु यीशु ख्रीष्टको, त्यो रूप त उसले कहिले पनि देखेको थिएन। पृथ्वीमा हुँदाखेरि यीशु ख्रीष्टको जुन रूप देखेको थियो, यहाँ प्रकाशको किताबमा उसले देखेको चाहिँ अर्कै रूप थियो, एकदमै भयानक, एकदमै ठुलो, एकदमै भव्य, एकदमै सामनै गर्नु नसक्ने, अचेत भइहाल्ने रूपलाई देखेको थियो। तरै भए तापनि यूहन्नालाई त्यो देखाउनुभन्दा अगाडि प्रभुले के सम्झाउनु हुँदैछ, उहाँको चरित्र। अनि बाइबलले भन्छ यीशु ख्रीष्ट हिज, आज अनि सधैँभरि एक समान हुनुहुन्छ। हामीले उहाँलाई यस्तो महान परमेश्वरलाई हामीले पुज्न पाएको छ, हामी कस्तो प्रिभिलेज छौँ, हामी कस्तो ठुलो परमेश्वरले हामीलाई अनर गर्नुभएको छ। प्रभुले भन्नु तिमीहरूले मलाई रोजेनौ, मैले तिमीहरूलाई रोजेको भन्नुभएको। हामीले रोजेको पनि होइनौँ, परमेश्वरले पो हामीलाई रोज्नु भएको रहेछ। सो यो कुरालाई हामीले कहिले पनि बिर्सिनु हुँदैन।
नम्बर 2 दोस्रो पोइन्ट चाहिँ के भनेको छ त यहाँ, मरेकोबाट बिउताउनु हुनेहरूमध्ये ज्येष्ठ। मरेकोबाट बिउताउनु हुनेहरूमध्ये ज्येष्ठ चाहिँ किन भनेको? यीशु ख्रीष्ट आउनुभन्दा अगाडि, अन्त यीशु ख्रीष्ट आजभन्दा 2000 वर्ष अगाडि पृथ्वीमा आउनुभयो, त्योभन्दा अगाडि पनि कतिजना मुर्दाहरू जागेको थियो त? किन चाहिँ यीशु ख्रीष्टलाई मरेकोहरूबाट बिउताउनु हुनेहरूमध्ये ज्येष्ठ भनेको भन्दाखेरि चाहिँ यही प्रकाशको किताब 8 अध्यायमा गएर, त्यो 8 अध्यायको 13 पदमा गएर तपाईँले पढ्नुभयो भने यो तपाईँले भेटाउनुहुन्छ। त्यहाँ के भनेर लेखेको छ भन्दाखेरि चाहिँ त्यहाँ यसरी लेखेको छ, म पढेर सुनाइदिनु पर्यो। 8 अध्यायको प्रकाशको किताब 8 अध्यायको 13 होइन, सरी 13 अध्यायको 8 पदमा, 13 अध्यायको 8 पदमा यसो भनेर लेखेको छ, औ संसारको उत्पत्तिदेखि मारिएका थुमाको, सो के भन्दैछ? संसारको उत्पत्तिदेखि मारिएको, द ल्याम्ब अफ गड स्लेन फ्रम द फाउन्डेसन अफ द वर्ल्ड। सो पृथ्वी बनिनुभन्दा अगाडि नै थुमाको बलिदान भएको छ। त्यसले गर्दाखेरि उहाँको बलिदान मात्रै भएन, उहाँ मरेकोबाट बिउतनेमा पनि के हुनुहुन्छ? ज्येष्ठ हुनुहुन्छ। सो हामीले यो बुझ्नुपर्छ, होइन भने चाहिँ हामीले कतिवटा खण्डलाई बुझ्नै सक्दैनौँ अनि हाम्रो लिमिटेड के भन्नु अन्डरस्ट्यान्डिङ हामी आर्ग्युमेन्ट गर्छौँ। कतिजना मान्छेले परमेश्वरको वचनलाई लिएर आर्ग्युमेन्ट गर्छ। किन आर्ग्युमेन्ट गरेको भन्दाखेरि चाहिँ उनीहरूले परमेश्वरको वचनलाई पढेकै छैन, उनीहरूले बुझेकै छैन। अनि दुःख लाग्दो कुरा चाहिँ हामी प्रभुलाई विश्वास गर्ने मान्छेहरूले पनि नबुझेको कारणले गर्दाखेरि उनीहरूको आर्ग्युमेन्ट सही लाग्छ, परमेश्वरलाई पो शङ्का गर्न थाल्छ हामी, परमेश्वर पो हो कि हो साँच्चै नै? अनि त्यो मान्छेले त्यस्तो कुरा भने त भनेको हामी भन्छौँ। याद राख्नुहोस्, हामीले वचनलाई हामीले पढ्नु, वचनलाई सुन्नु, वचनलाई पालन गर्नु। यो प्रकाशको किताब चाहिँ त्यो की हो। प्रकाशको किताब मात्रै होइन, सबै बाइबलमा भएको सबै खण्ड चाहिँ पढ्नु, सुन्नु र पालन गर्नु। हरेकपल्ट जब पनि परमेश्वरले व्यवस्था दिनुभयो त्यही भन्नुभएको छ, 3वटा कुरा नै भन्नुभएको छ। सो यहाँ पनि त्यही कुरा भन्नुभएको छ। अब तेस्रो कुरा चाहिँ के भन्दैछ? उहाँ चाहिँ सबै पृथ्वीको राजाहरूको चाहिँ के हुनुहुन्छ? शासक हुनुहुन्छ। पृथ्वीका राजाहरूको मालिक हुनुहुन्छ उहाँ चाहिँ, रुलर अफ द किङ्स अफ अर्थ। पृथ्वीको राजाहरूको पनि मालिक चाहिँ को हुनुहुन्छ? यीशु ख्रीष्ट हुनुहुन्छ। हामीले कहिले पनि बिर्सिनु हुँदैन यो कुरा चाहिँ। अन्ततः हितोपदेश 21 को 1ले भन्छ, राजाको मन चाहिँ कसको हातमा हुन्छ? परमेश्वरको हातमा हुन्छ। खोलाको पानी चाहिँ उहाँले जता मन लाए त्यतै लाउनु सक्नुहुन्छ। आज हेर्नुहोस् त, संसार लकडाउन भयो त सबै राजाहरूको एउटै विचार कसरी भयो? किनभने परमेश्वरको हातमा छ सबै। उहाँ चाहिँ नि यीशु ख्रीष्ट चाहिँ पृथ्वीको राजाहरूको शासक हुनुहुन्छ। सो यीशु ख्रीष्टलाई चिन्नु चाहिँ नि हामीले कत्रो ठुलो कुरा, हाम्रो लागि कत्रो ठुलो अनुग्रह हो। त्यो अनुग्रहलाई हामीले बुझेका छौँ भने चाहिँ हामीले यीशु ख्रीष्टलाई चिनेको कुरामा पनि हामी गर्व गर्छौँ। उहाँले त हामीलाई छोराछोरी भन्नुभएको छ, उहाँले त हामीलाई सन्तान भन्नुभएको छ, उहाँले त हामीलाई साझे हकवाला भन्नुभएको छ। अनि भन्नु मात्रै भएन, उहाँले पुरा गर्नुहुन्छ भन्नुभएको कुरालाई। तर हाम्रोपट्टिबाट पनि परमेश्वरले हामीलाई गर्नुहुने जिम्मा दिनुभएको छ, हामीले गर्नुपर्ने जिम्मा दिनुभएको छ। अब चौथो कुरा, यो सबै प्रभुको महानता भन्दै गर्दाखेरि बिचमा यसो भनेको छ, हु लभ्स अस। हामीलाई माया गर्नुहुन्छ उहाँले हामीलाई माया गर्नुहुन्छ। सो हामीले 4वटा क्यारेक्टर हेर्नुहोस् है। नम्बर 1 भने फेथफुल विटनेस, विश्वासयोग्य साक्षी। नम्बर 2 फर्स्ट बर्न अफ द डेड, मरेकोहरूबाट बिउतनेमा पुनरुत्थान हुनुहुनेमा पहिलो है। यस पृथ्वीको राजाहरूको शासक है। अनि हामीलाई प्रेम गर्नुहुने, उहाँले हामीलाई के गर्नुहुन्छ? हि लभ्स अस, उहाँले हामीलाई माया गर्नुहुन्छ। तपाईँले बुझ्न सक्नु, हामी कोही बेला हामीलाई कल्पना गर्नु पनि साह्रो पर्छ यो कुरालाई। यस्तो भव्य, यूहन्नाले पनि नि त्यो भव्य यीशु ख्रीष्टको दर्शन पाउन आँटेको थियो। त्यो भव्यता देख्दै गर्दाखेरि डर लाग्छ हामीलाई नि। जब यीशु ख्रीष्टको भव्यपनालाई देख्छ, हामी आफैलाई यत्रो सानो भेटाउँछौँ, यति साह्रो सानो इन्सिग्निफिकेन्ट, हाम्रो केही न केहीको भेटाउँछौँ आफैलाई। तर प्रभुले हामीलाई भन्नुहुन्छ, म तँलाई माया गर्छु है, आई लभ यु। त्यस्तो महान राजाले भन्नुहुन्छ, कस्तो चाहिँ हुन्छ होला त्यो लभ, म तँलाई माया गर्छु है भन्ने त्यो एक्सप्रेसन कस्तो ठुलो एक्सप्रेसन मात्रै होइन, उहाँले हामीले यस्तो माया गर्नुहुन्छ कि उहाँले आफ्नो हत्केलामा हाम्रो नामलाई खोप्नु भएको छ। सो जब बुक अफ रेभलेसनलाई पढ्छौँ नि,
संसारमा के घटनाहरू भइरहेको छ, के भइरहेको छ। आज संसार तपाईँ कस्तो सिचुएसनबाट जाँदै हुनुहुन्छ मलाई थाहा छैन। यो वरिपरि तपाईँको वरिपरि घट्दै गरेको घटनाहरूलाई देखिकन तपाईँले के बुझ्दै हुनुहुन्छ त्यो पनि मलाई थाहा छैन। तर यो सबैको बिचमा प्रभुले रोकिकन तपाईँ अनि मलाई भन्नुहुन्छ, म तँलाई माया गर्छु, आई लभ यु, म तँलाई माया गर्छु। म सारा पृथ्वीको राजाहरूको चाहिँ म के हो, शासक हो। है हामी सम्झिन सक्छौँ अमेरिकाको प्रेसिडेन्ट सम्झौँ न, हामी त्योभन्दा ठुलो त सम्झिनु सक्दैनौँ। तर ठिकै छ, त्यति नै भए पनि ऊ बिजी छ। यताबाट किम जोङले पनि न्यु खोजिरहेको छ, उताबाट कुनै कसले के भनिरहेको छ, कुनै के भनिरहेको छ। त्यसको बिचमा नि त्यो सबै रोकेर नि तपाईँलाई म आई लभ यु भन्यो भने कस्तो हुन्छ? हामीलाई अनबिलिभेबल हुन्छ नि। यस्तो बिजी मान्छेले कहाँबाट मेरो विषयमा सुनेको है। तपाईँलाई पर्सनली फोन गरिकन तपाईँलाई भन्छ आई लभ यु। सबै के भइरहेको बिचमा चाहिँ तपाईँले कस्तो स्पेसल फिल गर्नुहुन्छ। तर यो चाहिँ फिलिङ होइन, दिस इज अ ट्रुथ। यो चाहिँ सत्यता हो, दिस इज द ट्रुथ। यो चाहिँ सत्य हो, यो चाहिँ सत्य हो। सो हामीले याद राख्नुपर्छ, उहाँले हामीलाई सधैँ भन्नुहुन्छ आई लभ यु भन्नुहुन्छ है। अनि त्यसको बादमा उहाँले के भन्नुभएको छ, एन्ड हेज फ्रिड अस फ्रम आवर सिन्स बाई हिज ब्लड। यीशु ख्रीष्टले हामीलाई प्रेम गर्छु मात्रै भन्नु भएन, यीशु ख्रीष्टको त्यो क्यारेक्टरलाई पनि बताउनु भएको छ। उहाँको रगतद्वारा उहाँले हामीलाई स्वतन्त्र गराउनु भएको छ। उहाँको रगतद्वारा हामी स्वतन्त्र भएका छौँ। अघि हामी केसमा थियौँ भन्दाखेरि चाहिँ मृत्यु र श्रापको व्यवस्थामा थियौँ, तर अब हामी आत्मा र जीवनको व्यवस्थामा आएका छौँ। कस्तो ठुलो छ त्यो। अनि त्यो आत्मा र जीवनको व्यवस्था चाहिँ मैले गरेको राम्रो कामहरूमाथि आधारित थिएन, मेरो राम्रोपनामा आधारित नै थिएन। तर त्यो सबै कुरा चाहिँ कोदेखि सुरु हुँदो रहेछ भन्दाखेरि चाहिँ येशू ख्रीष्टदेखि सुरु हुन्छ। अब म उहाँको सन्तान भएपछि चाहिँ मेरो जीवनमा पनि त्यही चरित्र अब देखा पर्न आवश्यक छ। किनभने त्यसको स्रोत चाहिँ स्वयं यीशु ख्रीष्ट हुनुहुन्छ। यीशु ख्रीष्टको रगत हो। अनि यहाँ भन्दैछ उहाँले चाहिँ हामीलाई हाम्रो सबै पापहरूबाट धुनु भएको छ। अनि त्यति मात्रै भनेको छैन, त्यहाँ चाहिँ भन्दैछ एन्ड मेड अस अ किङडम प्रिस्ट टु हिज गड एन्ड फादर। त्यति मात्रै भनेको छैन, यहाँ भन्दैछ र हामीलाई एउटा राज्य र उहाँको पिता र परमेश्वरका पुजारीहरू तुल्याउनु हुने है। उहाँले चाहिँ हामीलाई एउटा राज्य बनाउनु भएछ, हामीलाई किङडम बनाउनु भयो भनेको छ। सो जब यीशु ख्रीष्टको रेभलेसनलाई पाउँछ नि, त्यहाँदेखि चाहिँ हामी किङडमलाई बुझ्छौँ। लुकाको किताब 17 अध्यायमा चेलाहरूलाई यीशु ख्रीष्टले अन्तको दिनको चिन्हहरूको विषयमा बताउँदै हुनुहुन्थ्यो। अनि जब त्यो अन्तको दिनको चिन्हहरूको विषयमा बतायो, यस्तो हुन्छ त्यस्तो हुन्छ त्यस्तो हुन्छ, अनि चेलाहरूले सोध्यो प्रभु तपाईँको राज्य चाहिँ कहिले आउँछ? अरू मान्छेहरूले पनि सोध्यो प्रभु तपाईँको राज्य चाहिँ कहिले आउँछ त, कहिले आउँछ? प्रभु यीशु ख्रीष्टले के जवाब दिनुभएको छ हामी हेरौँ। लुकाको किताब 17 अध्याय तपाईँले मसँग खोल्नुहोस्। 17 अध्यायको 21 पदलाई हेरौँ, तर त्योभन्दा अगाडिदेखि नै म पढ्न चाहन्छु। यहाँ भनेको छ 20देखि नै पढ्छु। परमेश्वरको राज्य कहिले आउँछ भन्ने फरिसीहरूबाट प्रश्न पाएर जवाबमा उहाँले भन्नुभयो परमेश्वरको राज्य प्रत्यक्ष रूपमा आउँदैन, न त मानिसले हेर यहाँ छ अथवा त्यहाँ छ भन्छ। किनभने हेर परमेश्वरको राज्य तिमीहरूको बिचमा छ। अनि यो बिच भन्ने शब्दलाई चाहिँ ग्रिक भाषामा चाहिँ एन्टोस भनेको छ, ENTOS। एन्टोस भनेको चाहिँ तिम्रो प्राणभित्र छ भनेको। सो यहाँ के भन्दैछ भने नि यीशु ख्रीष्टको क्यारेक्टरलाई बताउँदै गर्दाखेरि, यीशु ख्रीष्टको 7वटा चरित्रलाई बताउँदै गर्दाखेरि उहाँको 6औं क्यारेक्टरमा चाहिँ के भन्यो भन्दाखेरि चाहिँ उहाँले चाहिँ हामीलाई राज्य बनाउनु भएको छ। आई बिन मेड अ किङडम भनेको छ। उहाँले मलाई राज्य बनाउनु भएको छ। अनि त्यो राज्य पुजारीगिरीको राज्य मात्रै होइन, बाइबलले भन्दछ ही हेज मेड अस अ किङडम। हामीलाई एउटा राज्य बनाउनु भएको छ। केसको राज्य? परमेश्वरको राज्य बनाउनु भएको छ। अनि त्यति मात्रै होइन, राज्य मात्रै होइन, उहाँले हामीलाई पुजारी बनाउनु भएको छ है। पिता परमेश्वर अनि पिताको पुजारी पनि बनाउनु भएको छ। सो तपाईँ र यीशु ख्रीष्टलाई चिन्दै गर्दाखेरि चाहिँ नि यूहन्नाले जब यीशु ख्रीष्टलाई चिन्दै थियो त्यो दिन उसले के बुझ्दै थियो भन्दाखेरि चाहिँ ऊ भित्र भएको एउटा हिस्सालाई बुझ्दै थियो। कहिले पनि उसले बुझेको थिएन त्यो कुरालाई। उसले यस्तो ठुलो स्वर्गको वैभवलाई देखेर चकित हुँदै थियो। तर प्रभुले के भन्दै थियो, यो चकित हुनुपर्ने कुरा नै होइन, खासमा त्यो राज्य चाहिँ तँभित्र पनि छ, तँभित्र पनि छ। इट इज विदिन यर सोल। एन्टोस भन्दै हुनुहुन्थ्यो। 17को 21 पदमा प्रभुले भन्नुभयो
इट इज विदिन यर सोल, त्यो तेरो तेरो प्राणभित्र पनि त्यो राज्य छ भनिकन त्यहाँ बताइरहेको थियो। अनि त्यसको बादमा के भन्दैछ, सेभेन्थ क्यारेक्टर टु हिम बी द ग्लोरी डोमिनियन फर एभर एन्ड एभर। सो उहाँलाई नै सबै, यहाँ भन्दैछ उहाँलाई नै सबै महिमा पराक्रम सदा सर्वदा होस्। यहाँ डोमिनियन भन्ने वर्डलाई चाहिँ पराक्रम भनेको छ। डोमिनियन भनेको चाहिँ के हो भने नि उहाँको साम्राज्यको सबै कुरा चाहिँ उहाँलाई नै होस्। जब यो दर्शनलाई देखियो त्यति बेला नि हामीले के बुझ्न सक्छौँ, जब यीशु ख्रीष्टको यो रेभेलेसनलाई हामी पढ्न थाल्छौँ, यीशु ख्रीष्ट चाहिँ सबै थोक चाहिँ यीशु ख्रीष्ट हुनुहुन्छ भन्ने कुरालाई हामीले बुझ्न सक्छौँ। यो कुरालाई कलसीको मण्डलीलाई पौलले राम्रोसँगले बताएको छ। म पढ्दिन चाहन्छु। यहाँ यसरी लेखेको छ, कलसीको किताब 1 अध्यायको 13 देखि पढ्छु। जसले हामीलाई अन्धकारको शक्तिदेखि छुटाउनु र आफ्नो प्रेमी पुत्रको राज्यभित्र परिवर्तन गराउनु भयो, जसमा हाम्रो उद्धार अर्थात् हाम्रो पापको क्षमा छ, जो अदृश्य परमेश्वरको प्रतिरूप सारा सृष्टिको ज्येष्ठ हुनुहुन्छ। किनभने उहाँमा नै सबै थोक सृष्टि भएको थिए, स्वर्गमा र पृथ्वीमाथि भएका दृश्य र अदृश्य थोकहरू, चाहे सिंहासनहरू, चाहे राज्यहरू, चाहे प्रधानताहरू, चाहे प्रभुत्वहरू, सबै थोक उहाँद्वारै र उहाँको निम्ति नै सृजिएका हुन्। अब सबै कुराभन्दा अगाडि उहाँ नै हुनुहुन्छ र उहाँमा नै सबै कुरा जम्मा भएर रहेका छन्। अब उहाँ शरीर अर्थात् मण्डलीका शिर हुनुहुन्छ। सबै कुरामा सर्वश्रेष्ठता उहाँलाई नै होस् भनेर आदि र मरेकोबाट ब्युतनेमा ज्येष्ठ हुनुहुन्छ। सो यहाँ के भन्दैछ, डोमिनियन भनेको चाहिँ त्यो हो। डोमिनियन भनेको चाहिँ त्यो हो। उहाँको चाहिँ डोमिनियन भनेको चाहिँ एउटा राजाले कुनै कुरालाई राज्य गर्नु, अधिकार गर्नु, कब्जा गर्नु। तर प्रभुले त्यो जबरजस्ती कब्जा गर्नै पर्दैन, किनभने सबै थोक उहाँमा नै छ। एभ्रिथिङ अबाइड्स इन हिम। उहाँदेखि सुरु हुन्छ सबै कुरा उहाँदेखि सुरु हुन्छ। सो यहाँ के भन्दैछ, यूहन्नाले त्यो दर्शन देख्ने बित्तिकै उसलाई के बताउँदैछ, यीशु ख्रीष्टको कुरालाई बताउँदैछ। सो यो कुरालाई हामीले हेर्दै गर्दाखेरि के बुझ्छौँ भन्दाखेरि यीशु ख्रीष्टको क्यारेक्टरलाई बुझाएको छ। सो त्यत्तिकै यो प्रकाशको पुस्तक त्यत्तिकै सुरु भएको छैन। हामी चाहिँ के गर्छौँ, एकैचोटि हामी जान्छौँ अनि हामी के गर्छौँ, हामीले 2 अध्यायदेखि पढ्न थाल्छौँ। अगाडिको यो च्याप्टर्सहरूलाई हामीले मिस गर्छौँ। तर प्रभु यीशु ख्रीष्टको क्यारेक्टरलाई बताएको छ। अनि अघिको मैले 1-2वटा रेफरेन्सेसहरू तपाईँलाई दिन चाहन्छु। प्रकाशको किताब 3 अध्यायको 14 पदमा पनि यीशु ख्रीष्टलाई फेथफुल एन्ड ट्रु विटनेस भनेको छ, विश्वासयोग्य अनि सत्य गवाई भनेको छ। अनि कलसी 1को 18 अहिले भर्खरै मैले पढेँ, जो चाहिँ बिगिनिङ हुनुहुन्छ है। अनि सबै मरेकोहरूबाट ब्युतनेमा ज्येष्ठ हुनुहुन्छ भन्ने कुरालाई। अनि उहाँ चाहिँ राजाहरूको राजा, प्रभुहरूका प्रभु हुनुहुन्छ। प्रकाशको किताब 19 अध्यायको 16 पदमा लेखेको छ, किङ अफ किङ्स एन्ड द लर्ड अफ लर्ड्स। किङ अफ किङ्स एन्ड द लर्ड अफ लर्ड्स। अनि अघि मैले भने उहाँले हामीलाई प्रेम गर्नुहुन्छ भन्ने रेफरेन्स तपाईँलाई बताउँदैछु। यूहन्ना 13:34 पद प्रभुले भन्नुभएको छ है, मैले तिमीहरूलाई नयाँ आज्ञा दिँदैछु, जसरी मैले तिमीहरूलाई प्रेम गरेँ तिमीहरूले पनि एका दोस्रालाई प्रेम गर। सो उहाँले त्यहाँ पनि भन्नुभएको छ, आई लभ यु भन्नुभएको छ है। अनि उहाँले भन्नुभएको छ कि हामी पनि त्यो लभमा पर्फेक्टेड हुनुपर्छ। परमेश्वरको लभ, परमेश्वरको जोयमा हामी, परमेश्वरको प्रेम र परमेश्वरको आनन्दमा हामी सिद्ध भएको हुनुपर्छ। प्रभुले भन्नुभएको छ, जसरी पिताले मलाई प्रेम गर्नुभयो, यूहन्ना 15:9 पदमा भन्नुभयो, जसरी पिताले मलाई प्रेम गर्नुभयो मैले तिमीलाई के गरेको छु, प्रेम गरेको छु, अब तिमीहरू मेरो प्रेममा बास गर। सो यूहन्नालाई परमेश्वरले एउटा ठुलो प्रकाश दिनभन्दा अगाडि उसलाई प्रिपेयर गर्दैछ। परमेश्वरको क्यारेक्टरको बारेमा बताउँदैछ। यीशु ख्रीष्टको प्रकाश हो, वा प्रकाशित वाक्य भनेको नि के हो, यीशु ख्रीष्टको प्रकाश हो। यो चाहिँ मान्छेको प्रकाश होइन, यो चाहिँ मान्छेको भनाइ होइन, तर यो चाहिँ यीशु ख्रीष्टको प्रकाश हो। अनि हामीले के देख्छौँ भन्दाखेरि पहिलो पत्रुस 1:18 र 19 पदमा त्यहाँ हामीले सधैँ पढ्ने गर्छौँ, हामी चाहिँ नाश हुने सुन अनि चाँदीले किनेको होइनौँ, तर हामीले थुमाको बहुमूल्य रगतले हामी किनिएको हौँ। हामीले अघि पढिरहेको छ प्रभु यीशु ख्रीष्टको क्यारेक्टरमा उहाँले हाम्रो निम्ति रगत बगाउनु भयो भन्ने कुरालाई।
त्यो रगत चाहिँ यति साह्रो बहुमूल्य छ, त्यो रगतले हामीलाई किन्नु भएको। अनि प्रकाशको किताब 20 अध्यायको 6 पदलाई यसलाई म पढ्न चाहन्छु। प्रकाश 20 को 6 पदमा के भनेर लेखेको छ? 20 को 6 पदमा मिलेनियल किङडमको बारेमा यहाँ उल्लेख गरेको छ। अनि के भनेको छ? पहिलो पुनरुत्थानमा भाग पाउने धन्य र पवित्र हो। यिनीहरूमाथि दोस्रो मृत्युको शक्ति हुँदैन, तर तिनीहरू परमेश्वर र ख्रिस्टको पुजारीहरू भएर उहाँसँग 1000 वर्ष राज्य गर्छ। सो यहाँ के गर्दैछ? प्रभुले चाहिँ नि हामीलाई प्रिस्ट अफ गड, परमेश्वरको पिताको प्रिस्ट भन्ने कुरालाई भनेको छ। सो त्यो प्रिस्टहरूले चाहिँ के गर्छ भने नि 1000 वर्ष राज्य गर्छ। सो दोस्रो पत्रुसमा हामीले गएर हेऱ्यौँ भने हामी चाहिँ राजकीय पुजारी भनेर परमेश्वरको वचनले भनेको छ। सो यो राजकीय पुजारी भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यो राजकीय पुजारी चाहिँ हामी सबैजनालाई हुनलाई प्रभुले मौका दिनुभएको छ, तर सबैजना चाहिँ यो राजकीय पुजारीगिरीभित्र प्रवेश गर्न पाउँदैन। को चाहिँ प्रवेश गर्छ भन्दाखेरि चाहिँ ती व्यक्तिहरू मात्रै प्रवेश गर्छ जो चाहिँ मच्योर्ड छ, जो चाहिँ परिपक्व भएको छ। हिजो हामीले 5 किसिमको शहीदलाई हेरिरहेको थियौँ। अनि त्यो 5 किसिमको शहीदमा हामीले हेऱ्यौँ भने दोस्रो शहीद जो चाहिँ थुमाको वचनको लागि उसको शिर काटिएको छ है, उनीहरू, अनि जो चाहिँ त्यो ग्रेट पर्सिक्युसनबाट छिरेर आएको छ, उनीहरू चाहिँ फेरि त्यो मिलेनियल टाइममा पनि के हुन्छ? त्यो सहस्रताब्दीको समयमा उनीहरू फेरि जिउँदो हुन्छ। अनि उनीहरू के गर्छ? यीशु ख्रिस्टसँग राज्य गर्छ 1000 वर्षसम्म। अनि उनीहरू के हुन्छ? उनीहरूमाथि अब उनीहरूलाई दोस्रो मृत्युले चाहिँ फेरि छुन सक्दैन। उनीहरू के भएको छ? सिल्ड छ। उनीहरू सिल्ड छ। उनीहरूलाई सेकेन्ड डेथले छुन सक्दैन, किनभने उनीहरू फर्स्ट रेजरेक्सनमा, उनीहरूले पहिलो पुनरुत्थानमा उनीहरूले पार्टिसिपेट गरेको छ। अनि यीशु ख्रिस्टको क्यारेक्टरलाई अब हामीले हेर्दै गर्दाखेरि के भनेको छ? अब उहाँ चाँडै आउँदै हुनुहुन्छ। हेर 7 पदमा भनेको छ, हेर उहाँ बादलहरूको साथमा आउनुहुन्छ र हरेक आँखाले र उहाँलाई छेड्नेहरूले उहाँलाई देख्नेछन्। अब पृथ्वीका सबै कुलहरूले उहाँको निम्ति बिलौना गर्नेछन्। यसै होस्, आमेन। सो बाइबलले भन्छ उहाँ बादलमा आउनुहुन्छ है, उहाँ बादलहरूको साथमा आउनुहुन्छ। सो यहाँ हामीले बुक अफ रेभलेसनमा हेर्दाखेरि यो जुन चाहिँ घटना बादलहरूमा आउने भन्ने घटना चाहिँ के हो? यीशु ख्रिस्टको सेकेन्ड कमिङ हो। तर सेकेन्ड कमिङ भन्दा अगाडि साइलेन्ट कमिङ छ। त्यो चाहिँ अगाडि जाँदै गर्दाखेरि हामीले जब सिल्सहरू खोलिँदै गरेको हुन्छ, यीशु ख्रिस्टको त्यो साइलेन्ट कमिङ पनि त्यहाँ बिचमा मेन्सन गरेको भेटाउँछु। म आफैले अहिले अध्ययन गर्दैछु। अनि यो प्रकाशको किताबलाई अध्ययन गर्दै गर्दाखेरि त्यसलाई ध्यान दिएर ड्यानियलसँग जब हामीले कम्पेयर गरेर पढ्दो रहेछौँ, त्यो कम्पेयर गरेर पढ्दै गर्दाखेरि ड्यानियलले देखेको 4वटा बिस्टको उल्लेख गरेको छ। अनि बुक अफ रेभलेसनमा पनि त्यो 4वटा बिस्टहरू छ। त्यो 4वटा जानवर छ। त्यो जीवित जीवातको कुरा गरेको होइन, तर 4वटा जन्तु जानवरको कुरा गरेको छ। हो, त्यसलाई राम्रोसँगले कम्पेयर गरेर पढ्दाखेरि त्यहाँ बिचमा हामीले यीशु ख्रिस्टको ऱ्याप्चरको टाइमलाई हामीले भेटाउँछौँ, अनि त्यो कुरा हामीले यहाँ पनि भेटाउँछौँ। सो यहाँ अहिले हामी 7 पदमा चाहिँ यहाँ चाहिँ ऱ्याप्चरको कुरा गरेको छैन, तर यहाँ चाहिँ के गरेको छ? उहाँ बादलहरूको साथमा आउनुहुन्छ र हरेक आँखाले उहाँलाई र छेड्नेहरूले उहाँलाई देख्नेछन्। अब पृथ्वीका सबै कुलले उहाँको निम्ति बिलौना गर्नेछन्। यो चाहिँ के हो? दिस इज द सेकेन्ड कमिङ अफ क्राइस्ट। यीशु ख्रिस्टको दोस्रो आगमन हो। सर, दोस्रो आगमन हुनुभन्दा पहिला चाहिँ हामी के भेटाउँछौँ भन्दाखेरि हामी ऱ्याप्चर भेटाउँछौँ। त्यो चाहिँ साइलेन्ट कमिङ, चोर जस्तै गरी आउँछु भन्नुभएको छ। र त्यो चोर जस्तै गरी आउँदाखेरि चाहिँ कसैले पनि थाहा पाउँदैन। यसको बारेमा जसै अगाडि खोलिँदै जान्छ म तपाईँलाई बताउन चाहन्छु। अनि यहाँ के भनेको छ? दानियलको किताब 7 अध्यायको 13 पदमा पनि गएर हामीले हेऱ्यौँ भने दानियलले जब त्यो दर्शन देख्यो, त्यहाँ के भनेको छ? आई वाज वाचिङ in the night vision, and behold, one like the Son of Man coming with the clouds of heaven, and he came to the Ancient of Days, and they brought him near before him. So त्यहाँ पनि उसले प्रभुलाई आउँदै गरेको कुरालाई देखेको छ। सो जब हामीले यो बुक अफ रेभलेसन तपाईँले अहिले पढ्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, म तपाईँलाई के उत्साह गर्छु भने तपाईँले सँगसँगै बुक अफ ड्यानियल पनि पढ्नुहोस्। दानियलको किताब 7 अध्यायदेखि तपाईँले उता जब 11 अध्यायसम्म जानुहुन्छ, यीशु ख्रिस्टको आगमनको कुरा गरेको छ। त्यहाँ यीशु ख्रिस्टको
त्यहाँ अब राइज अफ द बिस्टको कुरा गरेको छ अनि कसरी हिविस पुत्रहरू हुर्केको छोराछोरीहरूले चाहिँ त्योसँग लडाइँ गर्छ त्यो सबै ग्रेट ब्याटलदेखि लिएर सबै कुरा दानियलले देखेको थियो। तर दानियललाई अन्तमा के भन्यो, त्यो देखाउनु हुने स्वर्गदूतले भन्यो यो सबै कुरालाई चाहिँ के गर तिमीले अहिले सिल गर, किनभने यो चाहिँ तिम्रो समयको लागि होइन तर आउन लागेको समयको लागि। अनि आज चाहिँ हामी एक्ज्याक्टली त्यही टाइममा आएका छौँ। हाम्रो समयको लागि दानियललाई त्यो अगमबानी दिएको थियो, दानियलले त्यो प्रोफेसी पाएको थियो। सो म तपाईँलाई एन्करेज गर्छु, तपाईँ जसै यो बुकलाई पढ्दै हुनुहुन्छ, हामीले आज के हेऱ्यौँ भन्दाखेरि चाहिँ यीशु ख्रीष्टको क्यारेक्टरलाई हेऱ्यौँ अनि हामी तयारी हुँदैछ अब अझै यसलाई अगाडि अध्ययन गर्नको लागि। सो म तपाईँलाई एन्करेज गर्छु, यहाँ जति भनिएको छ यतिमा मात्रै नबस्नुहोस्, तपाईँले अध्ययन गर्नुहोस्, के छ अझै अरू कुरा अझै खोज्नुहोस् तपाईँले। तर तपाईँले इन्टरनेट या गुगलमा गएर होइन, तर तपाईँले परमेश्वरको वचनलाई रेफरेन्स लिकन खोज्नुहोस्। सो परमेश्वरको वचन पढाइ अनि सुनाइमा परमेश्वरले तपाईँ सबैजनालाई आशीर्वाद दिनुभएको होस्। हुन्छ, सबैजनालाई जय मसीह।